नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। ग्लोबल टकमा हामी विशेष गरी समसामयिक विषयवस्तुलाई उठान गर्ने गर्दछौँ। अन्ततः सरकारले जेठ 4 गते निर्वाचन आयोगले तोकेको समय सीमाभन्दा अगावै वैशाख 30 गतेका लागि स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ। अबको 95 दिनपछि स्थानीय तहको निर्वाचन हुनेछ। विशेष गरी 35,221 प्रतिनिधि छान्नको लागि वैशाख 30 का लागि निर्वाचनको मिति तय गरिएको छ। 753 पालिकामा 1506 जना प्रमुख र उपप्रमुख गरी विशेष गरी वडाध्यक्ष हरेक वडामा 4 जनाका दरले सदस्यका लागि मतदान हुनेछ। त्यो मतदानका लागि वैशाख 30 को समय तोकिएको छ। 2074 सालमा विशेष गरेर 3 चरणमा स्थानीय तहको निर्वाचन भएको थियो, तर अहिले भने वैशाख 30 गते एकै चरणमा स्थानीय तहको निर्वाचन गर्ने निर्वाचन आयोगले जानकारी दिएको छ र सँगसँगै सरकारले पनि त्यो निर्णय गरेको छ। यो स्थानीय तहको निर्वाचन सँगसँगै अर्को विषय पनि अहिले टटकाको रूपमा उठेको छ। विशेष गरी सरकारको कामकारवाही र एमसीसी को विषयलाई लिएर यति बेला राजनीतिक माहौल तातेको अवस्था छ। यी समग्र पेरिफेरीमा प्रतिपक्षले संसद अवरुद्ध गरेको अवस्था छ। संसद अवरुद्ध कसरी खुल्छ, अब स्थानीय तहको निर्वाचनलाई लिएर नेकपा एमालेको धारणा कस्तो छ र एमसीसी को विषयमा एमालेको धारणा कस्तो छ, यसै पेरिफेरीमा रहेर आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली। स्वागत छ सर। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ? आराम। विषयतर्फै प्रवेश गरौँ। ठीक छ। तपाईहरुले छिटो निर्वाचन होस् भनिरहेको बेला अन्ततः सरकारले वैशाख 30 को लागि मिति सार्वजनिक गर्यो। सन्तुष्ट हुनुहुन्छ? यो नेपालको राजनीतिमा चाहिँ लामो समयदेखि कस्तो हुँदै आयो भने लामो पृष्ठभूमिमा जान चाहन्न। समयमै निर्वाचन हुने कि नहुने भन्ने विषय जहिले पनि अन्य धेरै पहिलेदेखि समयमै निर्वाचन हुने कि नहुने भन्ने विषय एकदमै अन्योलपूर्ण हुने र निर्वाचनको तिथिमिति त्यो संवैधानिक व्यवस्था अनुसार चाहिँ निर्वाचन नहुने कारणले अनि देशको राजनीति नै उलटफेर हुने, मुलुकको लोकतन्त्र सङ्कटमा पर्ने त्यो अवस्था हामीले भोग्दै आयौँ, देख्दै आयौँ हैन हामीले। त्यसो भएको हुनाले प्रत्येक त्यो निर्वाचनको बेलामा निर्वाचन आउने समयमा हुन्छ कि हुँदैन, कसरी हुन्छ भन्ने कुरा चाहिँ असाध्यै गम्भीर विषय बन्ने गरेको छ। त्यसो भएको हुनाले पनि यसपटक हामीले यसलाई सिरियसली नै उठाएका हौँ र सत्ता पक्षले चाहिँ अलिकति आफ्नो जित र हारको कुरालाई गणितीय हिसाब गरेर उहाँहरूले चाहिँ इन्टेन्सनली यसलाई चाहिँ स्थानीय खास गरिकन स्थानीय तहको निर्वाचनलाई चाहिँ अलि पछाडि धकेल्न खोज्नु भएकै हो र स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको सित प्रतिस्पर्धा गर्न सकिन्न होला भन्ने उहाँहरूको जुन एसेसमेन्ट हो, जुन उहाँको मूल्याङ्कन हो, समीक्षा हो, त्यसले त्यो साँच्चै पनि हो। उहाँलाई गाह्रो पनि छ, किनकि स्थानीय तहको निर्वाचनमा अधिकांश एमालेकै प्रतिनिधिहरू अहिले पनि काम गरिरहेछन्, राम्रोसँग काम गरिरहेछन्, जनतामुलुकको राम्रो प्रभाव छ। त्यसो भएको हुनाले चाहिँ स्थानीय तहको निर्वाचन पछि धकेल्ने र त्यसपछि त्योभन्दा अगाडि संसद र प्रदेश सभाको चुनाव गर्ने उहाँहरूको योजना थियो, उहाँले बोलिराख्नु भएको थियो। गठबन्धनको योजना थियो, गठबन्धनको त्यो योजना थियो। पक्कापक्की उहाँहरू करिब चाहिँ त्यो एउटा टुङ्गोमा पुग्न लागिराख्नु भएको थियो। तर खुसीको कुरा के हो भनेदेखि हामीले यसलाई दृढतापूर्वक यसको विरोध गर्दै आयौँ। यसरी जानु हुँदैन, संविधान बमोजिम समयमै भनौँ, यसरी भनौँ, संविधान बमोजिम समयमै निर्वाचन हुनैपर्छ, यदि भएन भने आन्दोलन गर्छौँ भनेर हामीले वास्तवमा घोषणा गऱ्यौँ। अलिअलि हामीले आन्दोलन दबावमूलक कार्यक्रमहरू गऱ्यौँ पनि। तर खुसीको कुरा के हो भनेदेखि निर्वाचन आयोगको भूमिका एकदमै सकारात्मक रह्यो। उसले संविधान बमोजिम समयमै निर्वाचन गर्नुपर्छ भन्ने कुरामा त्यस्तै कानुनविदहरू, सरकार पनि त समयमै निर्वाचन गर्नुपर्छ भन्ने पक्षमा रहेछ नि त। त्यो भन्ने कुराहरू गठबन्धनले यसो गर्यो उसो गर्यो भन्नु र अहिले गठबन्धन सरकारले वैशाख 30 का लागि मिति घोषणा गर्दाखेरि तपाईहरुले भने अनुसारको तारतम्य त मिलेन नि। गृह कार्य त भएको रहेछ नि त, हैन त गठबन्धनमा? हैन, के छ भन्दाखेरि चाहिँ निर्वाचनको मिति जुन घोषणा सरकारले गरेको छ त्यो स्वागत योग्य छ। मैले अलिकति पृष्ठभूमि भन्न खोजेको के कुनै पनि घटना, कुनै पनि परिणाम आउँदाखेरि चाहिँ कसको भूमिका के थियो भनेर अलिकति बुझ्नु जरुरी छ के।
होइन घोषणा गर्यो, ठिक छ, यसलाई स्वागत गर्नुपर्छ। अब राम्रोसँग निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न हुनुपर्छ। त्यसमा सबैले सहयोग गर्नुपर्छ। जनताले, सरकार, जनता, सुरक्षा निकायदेखि निर्वाचन आयोग, सबै पोलिटिकल पार्टीहरू सबैले अब यो समयमै अब एकै दिन गर्ने भनेको छ, त्यो पनि एकदम ठिक छ। तर त्यो चुनौतीपूर्ण पनि छ, एकै दिन सबै ठाउँ गर्नको लागि होइन। तर त्यसलाई एकै दिन तोकिएकै मितिमा, सरकारले जुन मिति तोकेको छ त्यसमा चुनाव सम्पन्न गर्नको लागि अब सम्पूर्ण राजनीतिक पार्टी, नागरिक समाज, नेपाली जनता, मिडियाहरू, सरकारी सम्पूर्ण अङ्गहरू अब सक्रिय भएर यसलाई सफलता साथ सम्पन्न गर्ने काममा लाग्नुपर्छ, एउटा कुरा। तर यसको पृष्ठभूमि के थियो भनेर थोरै जानु खोज्या हो। र जे होस्, कानुनविदहरूले पनि यसमा सकारात्मक भूमिका निर्वाह गर्नुभएको छ। सबैको भूमिका प्रायः चाहिँ सरकार चाहिँ यसमा अलिकति उसले तलमाथि गर्न खोजेकै हो, त्यो यथार्थ हो। सरकार पक्षीय जुन गठबन्धन हो त्यसले तलमाथि गर्न खोजेकै हो। अहिले चाहिँ उहाँहरूले बोलेका चिजहरू हामीले रेकर्ड हेर्ने हो भनेदेखि थाहा पाइन्छ। तर पनि यो समग्रको जुन प्रयास, सबैतिरको प्रयासबाट जुन सरकार पनि अन्तिममा जुन सही निष्कर्षमा पुगेको छ, यो ठिक छ, स्वागतयोग्य छ। अब यसलाई सफलता साथ सम्पन्न गर्ने कुरामा हामी सबै लाग्नुपर्छ। ओके, भनेपछि एमाले चाहिँ सकारात्मक यसलाई पोजिटिभ रूपमा लिएको छ। यसमा हामी यसलाई पोजिटिभ रूपमा लिएका छौँ, हामी खुसी पनि छौँ। तर यसलाई अब राम्रोसँग यसलाई सफलता साथ सम्पन्न गर्नुतिर सबै लाग्नुपर्छ। तपाईँले अघि भन्नुभयो कि नेकपा एमालेको सदस्यहरू स्थानीय तहमा नेतृत्व गरेर सरकार चलाइरहेका छन्, धेरै अधिक ठुलो सङ्ख्या छ। हजुर, अब राष्ट्रिय सभाको निर्वाचन भयो, हजुर, होइन? 19 स्थानका लागि चाहिँ, पदका लागि चाहिँ निर्वाचन भएको थियो। त्यहाँ एमाले नराम्ररी पछारियो, गठबन्धन त्यहाँ सक्सेस भयो। अब भोलिको दिनमा स्थानीय तहको निर्वाचनमा हजुर एमालेको यही परिणाम आउँछ? गठबन्धनमै सरकार चाहिँ निर्वाचनमा गयो भने एमालेलाई अप्ठ्यारो पर्ने स्थिति छ कि छैन? के हुन्छ भने तपाईँले प्रश्न ठिकै उठाउनु भयो। राष्ट्रिय सभाको निर्वाचन भनेको चाहिँ त्यसबेला नेकपा एमाले र नेकपा माओवादी मिलेर चुनाव गरेको अवस्थामा होइन, अथवा त्यसबेलाको चाहिँ परिणाम हो। र यो बिचमा के हो, नेकपा एमाले र नेकपा माओवादीको विभाजित हुने एउटा अवस्था उत्पन्न भयो र एमाले पनि विभाजित हुने अवस्था आयो र जनप्रतिनिधि बाँडिए। त्यसबेला निर्वाचित भएका प्रतिनिधिहरू के भयो त भन्दाखेरि विभाजित भए, खास गरी एमालेका प्रतिनिधि विभाजित भए। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रिय सभामा यो परिणाम आउँछ भन्ने फेरि 5 दलीय गठबन्धन बन्यो, 5-5वटा दलहरू मिले। यसले गर्दाखेरि चाहिँ त्यो परिणाम आउनु अन्यथा थिएन, हामीले अब आकलन गरेकै विषय हो त्यो, होइन? तर अब जनताको बिचमा जाँदाखेरि, प्रत्यक्ष जनताको बिचमा जाँदाखेरि त्यो अवस्था आउँदैन भन्ने कुरा चाहिँ राष्ट्रिय सभाको निर्वाचनमा हामीलाई करिब करिब थाहा थियो, पहिले नै थाहा थियो। पहिले नै किन नि करिब करिब 5 दल मिल्दाखेरि कहाँ कहाँ कसका प्रतिनिधि कति छन् भन्ने कुरा त हामीलाई थाहा थियो, आकलन थियो। तर अब सिधै जनताको बिचमा जाँदाखेरि चाहिँ स्थिति त्यस्तो हुन्न र नेकपा एमालेको परिणाम चाहिँ निकै राम्रो आउँछ, पोजिटिभ आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। जे भएको छ त्यो ठिक छ र अब जनताको बिचमा हामी जानु। तपाईँहरूले परिणाम अझै उत्कृष्ट आउँछ भनिराख्नु भएको छ। यदि गठबन्धन मिलेर गयो भने राष्ट्रिय सभा जस्तो स्थिति आइदियो भने के गर्नुहुन्छ? त्यो अवस्था आउँदैन। यो जनताले फेरि प्रत्यक्ष रूपमा चुन्ने कुरा हो क्या। जनताबाट निर्वाचित प्रतिनिधिहरूले चुनिने भएको हुनाले राष्ट्रिय सभाको स्वतः नकारात्मक परिणाम आयो। किन पार्टी फुट्दा प्रतिनिधि पनि फुटे, प्रतिनिधि पनि विभाजित भए के, निर्वाचित प्रतिनिधि माथि ती तलसम्म विभाजित भएका छन्। तर अब चाहिँ के भन्दाखेरि सिधै जनताको बिचमा जाने अवस्था हुँदाखेरि नेकपा एमाले चाहिँ जित्न सक्छ, राम्रो परिणाम ल्याउन सक्छ भन्ने हाम्रो चाहिँ देशभरिको समग्र स्थितिको चाहिँ हामीले त्यो मूल्याङ्कन गरेका छौँ। र स्वाभाविक रूपमा 5 दलीय गठबन्धन पनि के कुरामा सचेत छ भने नेकपा एमालेसित एक्लै चाहिँ चुनाव लड्न सकिँदैन, प्रतिस्पर्धा गर्न सकिन्न। यहाँसम्म कि नेपाली काङ्ग्रेसले पनि एमालेसित प्रतिस्पर्धा गर्न गाह्रो छ है भनेर रामचन्द्रजी बोलिसक्नु भएको छ, होइन? त उहाँले त देश बुझेर नै गर्नुभएको छ नि। एकदम सही कुरा रामचन्द्र पौडेलजीले भन्नुभएको छ, अरू पनि बोलिराख्नु भएको छ। र उहाँहरू जो निर्वाचनमा, स्थानीय निर्वाचनमा जान जुन डराइराख्नु भएको थियो र स्थानीय तहको निर्वाचनलाई पर सार्न खोजिराख्नु भएको थियो, त्यो के थियो भन्दाखेरि 5 दल मिले पनि चाहिँ जित्न गाह्रो छ भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा थियो। उहाँहरूले बाहिर जे भने पनि। र अहिले पनि के हो त भन्दाखेरि चाहिँ अब सिङ्गल
नेकपा एमालेसित चाहिँ लड्नको लागि उहाँहरूलाई गाह्रो छ। अब नेकपा एमालेसित प्रतिस्पर्धा गर्नलाई कमसेकम 5 दल त मिल्नु जरुरी छ भन्ने कुरो उहाँहरूले जो विश्लेषण गर्नुभएको छ त्यो ठिक छ। र हाम्रो पनि विश्लेषण के हो भनेदेखि चाहिँ 5 दल आउँदाखेरि पनि हामी जित्छौँ भन्ने हाम्रो पनि विश्लेषण हो। 5 दल मिल्दाखेरि पनि कठिन छ, गाह्रो छ है भन्ने कुरा उहाँहरूले जो विश्लेषण गर्नुभएको छ त्यो पनि ठिक। तर भित्रभित्र त 5 दल मिल्यो भने, गठबन्धन भयो भने त स्थानीय तहमा हामीलाई गाह्रो छ भन्ने अलिकति त छ होला नि एमालेलाई। होइन, के हुन्छ भने अब यत्रो एउटा चुनावमा यो त लडाइँ हो, जनताले परिणाम दिने कुरा हो, जनताले भोट हाल्ने कुरा हो, त्यसमा चुनौतीपूर्ण त छ नि, कसलाई थाहा छैन र। चुनौती अब प्रत्येक चुनावमा जो कसैलाई पनि चुनौती हुन्छ, चुनौतीपूर्ण छ, नभएको होइन। 5 दल मिल्दाखेरि अलिकति चुनौतीपूर्ण छ, तर 5 दल मिले पनि हामी जित्छौँ भन्ने हामीलाई एकदम कन्फिडेन्स, आत्मविश्वास। पोजिसन पहिलाकै आउँछ भन्नेमा छ अथवा गठबन्धन भयो भने चाहिँ पोजिसन अलिकता ओह्रालो लाग्छ? के पोजिसन के छ भन्दाखेरि चाहिँ अब 5 दलीय गठबन्धनको के छ भने अब नेकपा एमालेबाट गल्ती कमजोरी भएको छ, त्यसो भएको हुनाले यसैलाई भजाइन्छ र यसबाट चाहिँ के भन्दा हाम्रो पोजिसन राम्रो आउँछ, एमाले कमजोर हुन्छ भन्ने उहाँहरूको विश्लेषण होला। हाम्रो विश्लेषण के छ भन्दाखेरि चाहिँ हामीले जुन सरकार सञ्चालन गऱ्यौँ, केपी ओलीको नेतृत्वमा सरकार जुन चल्यो 3 वर्ष जति, त्यस्तै गरेर स्थानीय तहका जनप्रतिनिधिहरूले हाम्रो चाहिँ पक्ष जो काम गरिरहेछन् नि, स्थानीय तहमा खास गरिकन स्थानीय तहका जनप्रतिनिधिहरूका अहिलेसम्मका कामहरू प्लस केपी ओली प्रधानमन्त्री हुँदा गरेका सकारात्मक कामहरू, राम्रा कामहरू विभिन्न विषयमा, अघिल्लो पटक प्रधानमन्त्री हुँदा, त्यसपछि फेरि 3 वर्ष लगातार प्रधानमन्त्री हुँदाखेरि गरेका राम्रा सकारात्मक कामहरूको जनतामा चाहिँ राम्रो प्रभाव परिरहेछ। हाम्रो विश्लेषण त्यो छ, त्यहाँनिर छ। त्यसले गर्दाखेरि स्थानीय जनप्रतिनिधिले गरेका काम प्लस हाम्रो सरकार, हाम्रो नेतृत्वले गरेका चाहिँ कामहरूको कारणले गर्दाखेरि जनतामा चाहिँ के छ भने सकारात्मक प्रभाव परेको छ भन्ने हाम्रो विश्लेषण छ। हाम्रो महाधिवेशनमा जुन 5 लाख मान्छेहरू जो चितवनमा भेला भए, हाम्रो आह्वानमा, पार्टीको आह्वानमा कुनै करकाप होइन, कुनै लोभ लालच होइन, सब जनताहरू जसरी चाहिँ ठुलो एउटा अत्यन्त इतिहासमा एउटा कुनै एउटा पोलिटिकल पार्टीले गरेको चाहिँ आमसभामा योभन्दा ठुलो आमसभा आसम भएको छैन, मैले देखेको छु। तर त्यसो भएको हुनाले चाहिँ त्यसले पनि के देखिन्छ भन्दाखेरि अरू अन्य विभिन्न ठाउँमा हामीले गरेका जति कार्यक्रमहरू छन्, कार्यकर्ताहरूको सक्रियता, सहभागिता, जनताको संलग्नता, सहभागिता, तल हामीले जो कार्यक्रमहरू विभिन्न ठाउँमा जिल्लामा तल पालिका लेभलमा पनि हामीले पालिका अधिवेशन गर्दाखेरि पनि ठुल्ठुला सभा भएका छन् कि हामीले नसोचेको गाउँपालिकाको अधिवेशन गरेका छ। त्यो चाहिँ संगठनात्मक हिसाबले एमाले बलियो छ, यसरी बुझौँ। अब संगठनात्मक रूपमा पनि के छ भने हामीले महाधिवेशनहरू राम्रोसँग, जिल्ला अधिवेशनहरू, पालिका अधिवेशनहरू धेरै राम्रोसँग हामी सम्पन्न गरेका छौँ, धेरै राम्रोसँग। र सबै ठाउँमा जनसहभागिता, कार्यकर्ताको परिचालनदेखि लिएर अनि त्यसपछि पार्टीमा चाहिँ के भन्दा अलिक केही तलमाथि असन्तुष्टि जहाँ पनि हुन्छ, त्यसको बावजुद पनि सफलता साथ जिल्ला अधिवेशनहरू, पालिका अधिवेशनहरू, महाधिवेशनहरू जो हामीले सम्पन्न गरेका छौँ, यसबाट चाहिँ हामी के भन्दाखेरि सङ्गठनात्मक रूपमा हामी व्यवस्थित छौँ। हाम्रो कार्यकर्ता पङ्क्ति उत्साही छ, क्रियाशील छ र जनताको आकर्षण छ, त्यो हाम्रो विश्लेषण छ। ओके, 5 दलीय गठबन्धनको एउटा कुरा भयो। राष्ट्रिय सभामा तपाईँहरूले कुनै ठाउँमा सहकार्य गर्नुभयो होइन? प्रदेश 1 मा सहकार्य गर्नुभयो, तर अब स्थानीय तहको निर्वाचनमा सहकार्य हुने सम्भावना छ अथवा एमाले एक्लै लड्छ? स्थानीय तहको निर्वाचनमा चाहिँ मूलत हामी एक्लै नै लड्ने हो, किनकि 5 दलीय गठबन्धन बनिएको छ। 5 दलीय गठबन्धन अलिकति प्रभाव भएका पोलिटिकल पार्टीहरू 5 दलीय गठबन्धनमै छन्, अलिकति प्रभाव भएका भन्नुहोस् होइन। कङ्ग्रेस अब ठुलो पार्टी हुँदै भइहाल्यो। अब हामीले अहिले मूलत भन्छु मैले, हामी एक्लै नै प्रतिस्पर्धा गर्ने हो, त्यसमा हामी तयार छौँ, यसमा हामी सचेत छौँ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आवश्यक पर्यो भने, स्थिति बन्यो भने ठाउँ हेरेर ठाउँ विशेषको आधारमा चाहिँ कतिपय पार्टीहरूसित स्थानीय तहमा चाहिँ गठबन्धन हुन पनि सक्छ। म भन्दैछु भनेको पनि एमाले जुन दममा एक्लै लड्छु भन्ने छ त्यसमा चाहिँ अलिकता ब्याक छ, उसलाई अलिकता शङ्का छ। होइन, शङ्का होइन। के हुन्छ भने राजनीतिमा चाहिँ
आवश्यकता अनुसारको हामीले Alliance। तयारी गर्नुपर्छ। तर हामी अहिले त्यसमा कोसित गर्ने नगर्ने हाम्रो कुनै टुङ्गो छैन। छलफल छैन कहीँ अहिलेसम्म एक्लै नै लड्ने भन्ने छ। अहिलेसम्म हाम्रो तयारी, हाम्रो सोचाइ, हाम्रो मनोविज्ञान एक्लै लड्ने हो। सबै ठाउँमा हामी एक्लै जित्ने हो। हाम्रो तयारी, हाम्रो सोचाइ, हाम्रो योजना त्यो छ। तर परिआयो भने परिस्थिति अनुसार, किनकि विभिन्न ठाउँमा स्थानीय तहका जिल्लामा स्थानीय तहमा परिस्थिति फरक फरक हुनसक्छ, होइन? त्यस्तो अवस्थामा चाहिँ तल अर्को कसैसित मिल्दाखेरि चाहिँ त्यहाँ अलिक बढी उपलब्धि प्राप्त हुने स्थिति छ देखिन्छ भने त्यसको विश्लेषण गरेर कतिपय ठाउँमा हुन पनि सक्छ, यसरी बुझ्नुहोस्। तर मूलतः हामी आफै एक्लै लड्ने हो। ओके, अब यो विषयलाई अलिकति थाँती राखौँ निर्वाचनलाई। हजुर। खैर तपाईँहरू एक्लै लड्न चाहिराख्नु भएको छ, एक्लै लड्नुहोस्, तर गठबन्धनसँग प्रतिस्पर्धा छ, त्यसमा पनि तपाईँहरू हेक्का राखिराख्नु भएको छ। एकदमै सचेत छौँ। ओके, अब म विषय अर्कोतर्फ आउन चाहे, सरकारको काम कारबाहीतर्फ। तपाईँहरूले लगभग 41 महिना सरकारको नेतृत्व गर्नुभयो। हजुर। अहिले कांग्रेसको नेतृत्वमा गठबन्धन सरकार छ। यसले गरेका काम कारबाहीलाई नेकपा एमाले एउटा उपाध्यक्षको नाताले तपाईले कसरी नियालिराख्नु भएको छ, यसको मूल्याङ्कन कसरी गर्नु? मैले पनि अब के छ भने अब विरोधीलाई राम्रा कुरा पनि नराम्रो देख्ने, हैन, आफ्नो चाहिँ कमी कमजोरी नदेख्ने, यो हाम्रो सबै समाजको एउटा परिस्थिति छ, हैन? त्यो मनोविज्ञान हुन्छ। आफूले गरेको कमजोरी नदेख्ने, राम्रो मात्रै देख्ने, विपक्षीले चाहिँ गरेको राम्रो नदेख्ने, कमजोरी मात्रै देख्ने, औँल्याउने, यो आम रूपमा सबै ठाउँमा, सबै देशमा भन्नुहोस्, यो चाहिँ राजनीतिमा, प्रतिस्पर्धी राजनीतिमा यस्तो चाहिँ देखिन्छ। विशेष गरी एमालेमा पनि त्यो देखिन्छ, सबै ठाउँमा देखिन्छ। हेर्नुहोस्, अब हामी चाहिँ के भन्दाखेरि हामीले हाम्रा कमी कमजोरीको बारेमा पनि हामी सचेत छौँ, होइन? किनकि काम गर्दै जाँदा कमजोरी नै, त्रुटि नै नहुने नगर्ने दुनियाँ संसारमा कोही हुँदैन। कुनै पार्टी पनि हुन्न, कुनै व्यक्ति पनि हुन्न, कुनै नेता पनि हुँदैन। कमी कमजोरी भयो होला, तर एमाले वकालत गर्दाखेरि त, तर म भन्दैछु, तर चाहिँ के छ भने हामीले जति महत्त्वपूर्ण राम्रा कामहरू हामी चाहे स्थानीय तहमा या हाम्रो तपाईँले अघि भन्नु हामी सरकार सञ्चालन गरेको बेलामा हामीले गरेका सकारात्मक जुन कामहरू छन्, महत्त्वपूर्ण कामहरू छन्, जो मुलुकले उपलब्धि प्राप्त गरेको छ, जो जनताले प्रत्यक्ष रूपमा त्यो अनुभूति गरिरहेछन्, जनताले अनुभूति गरिरहेछन्, र विगतमा एमाले गरेको, सरकारले गरेका काम र अहिलेको यो गठबन्धनले गरेका कामको तुलना गर्ने तुलनै हुन सक्दैन। यद्यपि गठबन्धनले जे काम गरिरहेछ त्यो त कस्तो भन्नुहुन्छ भने तथ्यमै गएर चाहिँ जाँदाखेरि के छ भने हिजो एमालेको सरकारले, हिजोको केपी ओलीको नेतृत्वमा बनेको सरकारले गरेका कामहरूको कन्टिन्युटी मात्रै, निरन्तरता। जस्तै कोभिडको बारेमा पनि पहिला खोप ल्याउने चाहिँ एउटा राम्रो तयारी त्यसले गरेको थियो, पछि भनेको अर्थ जति गरेका थियौँ हामीले 41 महिनाको सरकारमा गरेका थियौँ, त्यसैको जगमा टेकेर यो सरकार चलिरहेको केही गरेछ भने केही गरेछ, कुनै नयाँ काम त केही पनि भएको छैन, नयाँ काम त केही पनि भएको छैन। अस्तव्यस्तता छ जहाँ पनि, हरेक क्षेत्रमा अस्तव्यस्तता, कुनै आकर्षण कहीँ पनि अहिलेको सरकारसितको चाहिँ जनताको कुनै आकर्षण त्यस्तो पनि छैन, अस्तव्यस्तता देखिन्छ, होइन? त्यो अब सबै ठाउँमा अब 5 दलीय गठबन्धनको तालमेल मिलाउँदै उहाँहरूलाई सकस छ। अब त्यहाँ गठबन्धनका पार्टीहरूको आफ्नै पार्टीभित्र चाहिँ के भन्दाखेरि मन्त्री छान्दा, राजनीति नियुक्ति गर्दा त्यही समस्या छ। अहिलेसम्म अब कैयौँ देशमा राजनीति त्यो तपाईँको राजदूत नै नियुक्ति गर्न सकिरहेको छैन, त्यहीँभित्र किचलो छ। त्यसले गर्दाखेरि गठबन्धन आफ्नै भित्र किचलोमा अलमल्लिएको देखिन्छ, र केही कामहरू जो भएको गरेको केही देखिन्छ यता कता। त्यो कस्तो के काम हो त भन्दाखेरि हिजो जुन सरकारले बाटो लगाएको थियो, तयार गरेको थियो, सुरु गरेको थियो, अगाडि बढेको थियो, त्यसैलाई चाहिँ निरन्तरता दिने बाहेक नयाँ कुनै नयाँ प्रभावशाली काम केही पनि भएको छैन। तपाईँले यो भनिरहँदाखेरि बिग्रने बाटो तपाईँ देखिराख्नुभयो। हजुर। जनताबाट तात्कालीन समयमा म्यान्डेट पाएको सरकार, होइन? अवसरलाई सदुपयोग गर्न सकेन, यो अवस्था आयो। यसको जिम्मेवार, यसमा हाम्रो गल्तीका कारण भन्ने चाहिँ एमालेलाई लाग्दैन? होइन, कतिपय कमजोरी काम गर्दा काम नगर्नेले गल्ती नै गर्दैन, काम नगर्नेले एउटा गल्ती गर्छ। त्यो के हो भन्दाखेरि उसले चाहिँ काम गर्दैन, काम नगरेपछि गल्ती नै हुँदैन। एउटा मात्रै गल्ती हुन्छ, काम नगर्नु। तर जसले काम गर्छ र जसले धेरै काम गर्छ, हेर्नुहोस् है, यो दुनियाँ संसारभरि यो लागु हुन्छ, जहाँ कहीँ पनि, व्यक्तिमा पनि लागु हुन्छ, सरकारमा लागु हुन्छ, पार्टीमा लागु हुन्छ। काम गर्नेले गल्ती गर्न सक्छ, हुनसक्छ, तर
गल्तीको तुलनामा कमजोरीको तुलनामा उपलब्धि बढी छ कि कमजोरी बढी छ भनेर तुलना गरेर हेर्ने हो जहाँ कहीँ पनि जो कसैले पनि हेर्ने के हो विश्लेषण गर्ने के हो त भन्दाखेरि चाहिँ उपलब्धि कति भयो कमजोरी कति भयो भन्ने हो। अहिले चिनिया कम्युनिस्ट पार्टीले चिनको सरकारले पनि निकै धेरै काम गरेको छ तर त्यहाँ पनि उनीहरूले कमी कमजोरी भएको पनि आफ्नो आत्मसमीक्षा गरिरहेको हुन्छन् क्या जहिले पनि अझ यति धेरै उपलब्धि प्राप्त गर्न सकिन्थ्यो तर यहाँनिर कमजोरी भयो भनेर अहिले पनि उनीहरू समीक्षा गरिरहेको हुन्छन्। र एमालेको सन्दर्भमा पनि के हो भनेदेखि चाहिँ काम गर्दै जाँदा त्रुटिहरू कहीँ कतिपय कुरामा भयो होला तर त्यसको तुलनामा त्रुटि कमजोरीको तुलनामा गरेका कामहरूको उपलब्धि त्यो कयौँ गुणा के छ महत्त्वपूर्ण छ त्यसलाई तुलना सापेक्ष रूपमा हेर्नुपर्छ। मैले पनि त्यही भन्ने हो र चाहिँ सापेक्ष रूपमा कतिपय कमजोरीको बावजुद पनि उपलब्धिको पक्ष धेरै वेटी छ धेरै महत्त्वपूर्ण छ र त्यो नै चाहिँ प्रमुख पक्ष हो त्यो नै महत्त्वपूर्ण पक्ष हो त्यसलाई नै हामीले हेर्ने हो। अब तपसिलका कुराहरू चाहिँ त्यसको गौण पक्ष हो त्यसलाई पनि ध्यान चाहिँ दिनुपर्छ। मूल्याङ्कन गरेको छ कि छैन भन्न खोजे त्यसको समीक्षा चाहिँ गरेको हाम्रो कारणले गर्दा छुट्यो अहिले गठबन्धन सरकार बन्न पर्यो हाम्रो तत्कालीन नेकपा टुट्यो त्यो बेलाको सरकार टुट्यो त्यसमा अलिकति आत्मसमीक्षा हुन्छ कि हुँदैन भन्न खोजे। अनि त्यसमा कमजोरी चाहिँ भएका कमजोरीहरूलाई आत्मसमीक्षा पनि गर्नुपर्छ गरिएको छ कि छैन भन्न खोजे। अब त्यसमा चाहिँ म त कस्तो भन्छु भनेदेखि साँचो समीक्षा कहिले हुनेछ भनेदेखि चाहिँ अब यो स्थानीय निर्वाचनबाट हुनेछ। अब तपाईँलाई धेरै विश्लेषण गर्नुभन्दा यो स्थानीय निर्वाचन आउने संसद र प्रदेशको निर्वाचन पछि हरेक पार्टीको साँचो आत्मसमीक्षा विश्लेषण गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के भन्दा तिमीहरूले गल्ती गर्यौ या राम्रो काम गर्यौ भन्ने कुरा चाहिँ जनताले नै भन्ने छ नि। भनेपछि त तपाईँहरूले स्थानीय तहलाई अहिले ताकेर बस्नु भएको छ यदि हामीले गल्ती गरेका छौँ भने हामीलाई सजाय दिन्छन् अवश्य यदि हामीले राम्रो गरेका छौँ भने हामीले धेरै ठाउँमा जित्छौँ पुरस्कृत गर्छन्। यो जनताको हातमा छ जनता जनार्दन सर्वेसर्वा जनता हुन्। जनताले अब हामीले गल्ती गरेको उहाँहरूलाई लागेको छ भनेदेखि जनताले अब हामीलाई देखाइदिन्छन् तिमीहरू गल्ती यहाँनिर गरेकै हो त्यस्तो गर्दै तिमीहरू चाहिँ यो थानको लाएर यहाँ बस्नुपर्छ भनेर जनताले भनिहाल्छ होइन। अब गल्ती कमजोरी चाहिँ हुन्छन् केही कमी कमजोरी त्रुटि त भएका हौँ तर पनि तिमीले काम चाहिँ राम्रै गरे हो आउने दिनमा नगर्नु अब अहिलेलाई चाहिँ ठिक छ भनेर जनताले अब ती कुराहरूलाई छोडेर जनताले हामीलाई चाहिँ मतदान गर्यो भने यसबाट हामी प्रश्न के हुनुपर्छ भन्दाखेरि चाहिँ हामीले राम्रै काम गरेका रहेछौँ है भन्ने कुरामा जो आज हामीले विश्लेषण गरिरहेछौँ। आज तपाईँहरूले व्यक्तिगत गर्नु भएको छ तर आम जनताको मनोभावना के छ भन्ने कुरा त निर्वाचनमा देखिने हो देखिन्छ अवश्य जनताले भन्ने हो यो कुरा त हेर्नुहोस् जनताले नभनिकन त कसैले अब मन लागेको मान्छेले विरोध गरिदिन्छ मन लागेले समर्थन गरिदिन्छ हामी अब आफूले गरे हुनाले राम्रै गरेका छौँ भन्ने लाग्छ तर अरूले हेर्ने हो जनताले हेर्ने हो के अरे होइन। अब विरोधीहरूले फेरि के हुन्छ नि गल्ती मात्रै देख्छ विरोधी पार्टीहरूले के छ भन्दाखेरि राम्रोलाई राम्रो देख्दैन गल्ती मात्रै देख्छ। साँचो देख्ने र साँचो कुरा औल्याउने भनेको चाहिँ के हो जनता नै हो र जनताले जे भन्छन् त्यो सबैले मान्नुपर्ने हुन्छ महसुस गर्नुपर्ने हुन्छ। त्यसबाट अब यो चुनाव कमसेकम राम्रोसँग सम्पन्न होस् र जनताले के भन्छन् त्यो अनुसार हामीले आफ्नो राम्रो आत्मसमीक्षा अझ ठिकसँग त्यति बेला हुन्छ। त्यो भनेपछि एकल लड्ने भन्दाखेरि चाहिँ केही अलिकता त रहेछ नि त एमालेमा होइन केही डर त छ नि चुनौती त छन् डर भन्दा पनि त्यसो भए अब अन्तिममा मलाई बताइदिनुहोस् कि यो विषयमा यो सबै परीक्षाको नतिजा त अब पछि आउला त्यसको परीक्षामा सहभागी हुने तपाईँहरू हो अब त्यसलाई अङ्क दिने नदिने भन्ने कुरा जनताको हातमा जनताले अङ्क दिने हो जनताले अङ्क दिने हो नम्बर जनताले दिने हो। अब त्यहाँनिर आउँदाखेरि यो डरका बीचमा चाहिँ स्थानीय लेभलमा तपाईँहरू एलायन्स गरेर जानु हुँदैन कसैसँग होइन जानु हुँदैन भन्दिनँ तर हामी एक्लै सिङ्गल नै लड्ने हो। अब एलायन्स गरेर जानै हुँदैन भन्ने कुरा हुँदैन मैले बताइसकेको छु पहिला क्लियरै भनेको छु आवश्यकता हेरेर स्थिति हेरेर हुन पनि सक्छ। ओके अब भनेपछि तपाईँहरूले त संसद अवरुद्ध गरिराख्नु भएको छ हजुर संसद खोल्ने होइन अब संसद खोल्ने भन्दा अब निर्वाचनतिरै जान्छ अब स्थिति अब स्थानीय तहको निर्वाचन मैले भन्न खोजेको अब संसदलाई तपाईँहरूले बन्दकै राखिराख्ने बन्दक राख्ने भन्दा पनि एमाले उठाएका केही इस्युजहरू छन् ती इस्युजहरू चाहिँ
राम्रो सम्बोधन गर्ने गरी सरकारले पनि ध्यान दिनु पर्यो, सभामुखले ध्यान दिनु पर्यो, सबै बसेर त्यो भने के तपाईहरुले 14 जना सांसदलाई कारबाही गर भन्ने हो? त्यो के छ भन्दाखेरि त्यो एउटा हाम्रो वैधानिक व्यवस्था हो हैन। त्यो वैधानिक व्यवस्था कार्यान्वयन भएन। वैधानिक व्यवस्था जो संविधानको व्यवस्था हो त्यो निर्वाचन आयोगमा गएर दर्ता गरेर पार्टी भनेर सबै संगठन विस्तार गरिसकेको अब पार्टीलाई तपाईहरुले कारबाही गर भनेर संसद अवरुद्ध गर्न सक्छ भने हैन। त्यो त त्यसरी नै त्यहाँ जालझेल भयो के, जालझेल गरियो त्यहाँ। त्यसो भए त्यो छलफल चल्दैछ। अब हाम्रो प्रधानमन्त्री हाम्रो अध्यक्ष र प्रधानमन्त्रीजीको बिचमा पनि अब यो बिचमा अस्ति छलफल भयो, कुराकानी भइरहेछ। प्रष्टसँग हाम्रो अध्यक्षले प्रधानमन्त्री अब प्रचण्डजी लगायत उहाँहरूसित आफ्नो कुराहरू प्रष्ट रूपमा राख्नु भएको छ, राखिरहेका छौँ। अब छलफल जारी रहन्छ। अब संसदलाई कसरी चलाउने भन्ने बारेमा म के भन्छु भन्दाखेरि चाहिँ आज आपसी छलफल विचार विमर्श गरेर अब संसदको बारेमा कसरी खुलाउने भन्ने बारेमा चाहिँ एउटा निष्कर्षमा पुग्नुपर्छ। यति नै भनौँ अहिले। भनेपछि छलफल चलिरहेछ, सकारात्मक रूपमा संसद खुल्छ भन्ने हो। त्यसलाई चाहिँ अब कसरी यसलाई सेटल गर्ने, यो समस्या जुन देखा परिरहेछ यसलाई चाहिँ उपयुक्त ढङ्गले समाधान गर्नुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत कुरा। पार्टीगत रूपमा तपाईको त्यहाँ छलफल त भएको छ होला नि, केही छ? अध्यक्षले के भन्नु भएको छ कि तिमीहरू गएर अवरोधै गर भन्ने छ? हैन, अहिलेसम्म अवरोध गर्ने छ। तर अब जो हुँदैछ एक किसिमले सकारात्मक ढङ्गले नै कुराहरू अगाडि बढिरहेछ। यो स्थानीय तहको निर्वाचनको मितिको घोषणाले गर्दाखेरि पनि अलिकति पोजिटिभ भयो नि, अलिकति सकारात्मक हो छ। अब यसले गर्दाखेरि चाहिँ यो संसद कसरी खुलाउने भन्ने बारेमा चाहिँ फेरि पनि म के भन्छु भन्दाखेरि हामी आपसमा छलफल गरेर समाधान गर्नुपर्छ र कुनै पनि विषयमा चाहिँ अडिरहने भन्दा पनि औचित्यताको आधारमा निष्कर्षमा पुग्ने सरकार पनि लचिलो भएर सोच्नु पर्यो। सभामुखजीले पनि यसबारेमा चाहिँ उचित निष्कर्ष निकाल्नेमा उहाँले पनि अब भूमिका खेलिराख्नुपर्छ, भूमिका खेल्न सक्नुपर्छ र चाहिँ हामीले पनि अब सकेसम्म छलफलबाटै निष्कर्ष निक्लियोस् भन्ने हाम्रो पनि प्रयास हुन्छ। भनेपछि यो निष्कर्ष निस्कन्छ, संसद खुल्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ? अब खुल्छ कि खुल्दैन भन्ने कुरा त छलफल गरिसकेपछि के निष्कर्ष आउँछ भनेको छलफल कोसँग गर्ने? पार्टीभित्रको छलफल समीक्षा गर्ने अथवा के गर्ने? दुई पटक संसद ड्रिल गरेको अवस्थामा विघटन गरेको संसदमा गएर नाराबाजी गर्न तपाईहरुलाई कति लाज नलागेको है? लाज नाराबाजी त चल्दै गर्छ, जसले पनि गर्छ। अब प्रतिपक्ष भएको बेलामा उसका आफ्ना विषय हुन्छन्, त्यो विषयको आधारमा नाराबाजी कांग्रेसले पनि गर्छ, अरू पार्टीले पनि गर्छ, एमाले पनि गर्छ। यो गर्ने संसारभरिको नियम हो। त हैन, तपाईहरुले त धेरै लामो समयसम्म गर्ने कि कहिलेकाहीँ लामो पनि हुन्छ हैन, लामो पनि हुन्छ। कुनै बेला 58 दिन, अहिले तपाईहरु 6 महिना भयो अवरोध गरे हुनुहुन्छ। त्यस्तो पर्दिन्छ। त्यस्तो खास गरी सत्ता पक्षले यसबारेमा पर्दिन्छ कि पारिन्छ? सत्ता पक्षले यसबारेमा चाहिँ गम्भीर रूपमा लिनुपर्छ। मलाई लाग्छ प्रधानमन्त्रीले यसमा चाहिँ अलि गम्भीर रूपमा सोच्नु भएको होला। अहिले यति नै भनौँ, यसबारेमा धेरै डिटेलमा जानु होइन। डिटेलमा अलिकति आम जनतालाई बुझाइदिनुहोस् न। आम जनताले हेरिराखेका छन्, समाधान खोज्नु। एमाले सरकारबाट बाहिरिसकेपछि, प्रतिपक्षको भूमिकामा रहिसकेपछि, दुई पटक संसद विघटन गरिसकेपछि अदालतले बिउताएको संसदमा त्यही संसदमा गएर नाराबाजी गर्ने, कुनै चिजहरू पास गर्न नदिने भनेको त्यो विरोध गर्न कतिको नैतिकताले दिन्छ, राजनीतिक नैतिकताले भन्न खोजेको हैन। अब सत्ता पक्षले संविधान नै तोडफोड गर्ने चाहिँ संविधान बमोजिम चल्न नखोज्ने भइसकेपछि स्वत प्रतिपक्षले पनि त्यसको प्रतिवाद त गर्छ नि, संसारभरिको नियम हो। त्यसो भए अब चाहिँ छलफल गरेर समाधान गर्नुपर्छ। अब गर्नुपर्छ। त्यसमा पार्टीभित्र त्यस विषयमा छलफल छैन, अहिलेसम्म पनि विरोधै छ। अहिलेसम्म त हाम्रो विरोधै गर्ने भन्ने छ। तर अब सत्ता पक्ष र प्रतिपक्ष बसेर हाम्रो पार्टी कुराकानी मिलाउने, समाधान गर्ने दिशामा जानुपर्छ। ओके, यति नै। संसद खुल्छ, त्यसो भए के गर्छ त्यो त छलफलपछि टुङ्गो लाग्ला। अझै पनि तपाईहरु बोल्नुहुन्न। अब यहाँनिर आयो अर्को विषय, पेचिलो विषय आएको छ, एमसीसी को विषय। कुनै बेला तपाईहरुले टेबल गरेको एमसीसी को विषयमा नेकपा एमाले गठबन्धन भित्रको दल कांग्रेसले टेबल गर्ने भनिरहेको बेला माओवादीले अहिले चाहिँ संशोधन सहित पास गर्नुपर्छ, समाजवादीले पनि संशोधन सहित पास गर्नुपर्छ। तत्कालीन समयमा तपाईहरुले बिना संशोधन पास गर्ने भनेर टेबल गरेको विषयमा नेकपा एमाले अहिलेसम्म मौन बस्नुको पछाडीको कारण के हो? एउटा के छ भने यसबारेमा
हामीले पार्टीगत रूपमा संस्थागत रूपमा छलफल यसबारेमा छलफल गरेको भनेको चाहिँ पार्टी एकताबद्ध भएको बेलामा तत्कालीन नेकपाको समयमा ओके प्रधानमन्त्री हाम्रो केपी कौडेल हुनुहुन्थ्यो, पार्टी अध्यक्ष पनि उहाँ हुनुहुन्थ्यो होइन। उहाँ प्रधानमन्त्री र प्लस पार्टीको अध्यक्ष भइरहेको बेलामा अब त्यति बेला दुईटा अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेलै हामीले यसबारेमा व्यापक छलफल गऱ्यौँ, कार्यदल बनायौँ। त्यो कार्यदलले चाहिँ डिटेलमा अध्ययन गरेर त्यसले प्रतिवेदन बुझायो र त्यो प्रतिवेदनको आधारमा त्यसबेला हाम्रो संस्थागत निर्णय भनेको पार्टीको त्यसबेला एकीकृत रूपमा संस्थागत निर्णय भनेको बिना संशोधन कतिपय यस्ता राष्ट्रियताका विषयहरू छन्, महत्त्वपूर्ण विषय छन्, जो संशोधन नगर्दा मुलुकलाई नोक्सान हुन्छ यसले। यद्यपि विदेशको सहयोग हामीले लिनुपर्छ, त्यसमा पनि अमेरिकन सहयोग विभिन्न समय हामीले लिँदै नै आइरहेका छौँ, धेरै पहिलेदेखि होइन, लिनुहुन्न भन्ने प्रश्नै हुँदैन। तर यो एमसिसीको चाहिँ विषय धेरै विवादास्पद छ र त्यसलाई चाहिँ के विषयहरू संशोधन गरेर मात्रै गर्नुपर्छ भन्ने हाम्रो त्यसबेलाको संस्थागत निर्णय हो। मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने पनि मेरो पनि विचार भ्रष्ट दृष्टिकोण मैले पटक पटक विभिन्न समयमा पार्टीमा पनि त्यसबेला यसलाई संशोधन नगरिकन पारित गर्न हुन्न, जस्ताको तस्तै पारित गर्न हुन्न भन्ने मेरो त्यसबेलाको पनि विचार हो। र यता आइसकेपछि हाम्रो नेकपा एमाले भित्र संस्थागत रूपमा कुनै सचिवालयमा या स्थायी कमिटीमा या केन्द्रीय कमिटीमा औपचारिक रूपमा यसबारे छलफल बहस भएको छैन। अहिलेसम्म भएको छैन। मेरो उपस्थिति भन्नुहोस् न, म अब कमिटीमा हामी अब बिचमा त टुटफोड विभिन्न फेरि पार्टी विभाजित हुने फेरि कोलकाता मिल्ने स्थिति भयो नि त। यो बिचमा चाहिँ अनेक भए तापनि मेरो आफ्नो चाहिँ त्यति बेलादेखिको धारणा चाहिँ के हो भने बिना संशोधन कतिपय विषय छन्, अहिले त्यसमा डिटेलमा जानुभन्दा पनि त्यसमा संशोधन गर्नुपर्ने विषय छन्, किनकि यो त हाम्रो मामिला हो, नेपालको मामिला हो यो होइन। त्यो नेपालको मामिलामा त नेपाली जनताले निर्णय गर्नु पाउनु पर्यो। नेपाली जनताले हो भन्दा हुन्छ भने नै लिने हो। यो त हाम्रो देशको विकास निर्माणको लागि पो यो आयोजना हामीले चाहिँ उपयोग गर्ने हो। अब यसले चाहिँ एउटा देशभित्रै ठुलो एउटा अन्तर्विरोध, ठुलो द्वन्द्व सिर्जना गर्ने, जनताकै बिचमा द्वन्द्व र सारा राजनीतिक पार्टीहरूको बिचमा द्वन्द्व सिर्जना गर्ने, एमसिसीलाई लिएर एक किसिमले चाहिँ जनता नै विभाजित हुने, सारा पोलिटिकल पार्टीहरू आपसमा विभाजित हुने अवस्था आउन दिनु हुँदैन। यो चाहिँ के भन्दाखेरि हाम्रो हितको लागि, हाम्रो नेसनल इन्ट्रेस्टको लागि यसलाई लागू गर्ने हो भने त्यसमा रहेका चाहिँ कतिपय कमजोरी त्रुटिहरू जो व्यापक रूपमा छलफलमा आइरहेका छन्, तथ्यसहित आइरहेका छन् होइन। तपाईको त्यो व्यक्तिगत धारणा हजुर होइन, तर पार्टीगत धारणा त तपाईले सुनाउनु भएको छ। अब यहाँनिर मैले एउटा प्रश्न, तत्कालीन नेकपा हुँदाखेरि हजुर झलनाथ खनाल सहितको नेतृत्वको एउटा टिम बनेको थियो, कार्यदल बनेको थियो होइन। त्यो कार्यदलले केही सुझावहरू दियो, त्यसमध्येमा एउटा नोट अफ डिसेन्ट लेख्ने, हुबहु पास गर्नुपर्छ भनेर नोट अफ डिसेन्ट लेख्ने तपाईँहरूको भयो। अहिले तपाईँहरूकै पार्टीमा हुनुहुन्छ हजुर हजुर। भनेपछि त्यो चिजलाई एमसिसीलाई संसदबाट अनुमोदन गराउनु पर्छ भनेर तत्कालीन समयका परराष्ट्र मन्त्रीले पठाउनु भएको छ। भनेपछि एमाले भित्रको त्यो लबिङमा अहिले त्यस्तो लबिङ गरेको एमाले एमसिसीको विषयमा अहिले किन चुप छ भन्न खोजेको के मैले? अहिले चाहिँ किन चुप छ भन्दाखेरि चाहिँ अहिले संसदमा टेबल गर्ने त सत्तापक्षले हो, प्रतिपक्षले। हामीले टेबल गर्ने त होइन नि, हामीले एजेन्डा ल्याउने त होइन नि। जस्तै जसले त्यसलाई संसदमा चाहिँ टेबल गर्नुपर्ने हो, एजेन्डा ल्याउनु पर्ने हो, पहिले त उहाँहरूले ल्याउनु पर्यो नि। उहाँहरूले अहिले चाहिँ यो त छलफलकै विषय बनिरहेछ उहाँहरूकै बिचमा, स्वयं सत्ता पक्षकै बिचमा कुरो नमिलेको त हामी सुनिरहेछौँ नि, देखिरहेछौँ नि। त्यसो भएको हुनाले पहिला सत्ता पक्षले के गर्ने हो, त्यसले संसदमा यसलाई एजेन्डा ल्याउने हो कि होइन, त्यो क्लियर त हुनु पर्यो नि। अब यो एजेन्डा आउने हो कि होइन, अहिले नै हामीले चाहिँ यो यस र नो गरेर चाहिँ के फाइदा? एउटा कुरा, तत्कालीन समयमा तपाईँहरूले पास गर्नुपर्छ भनेको नेकपा एमाले मौन रहनु, सत्ता पक्षले गर्ने काम हो भनेर चाहिँ पन्छिन खोज्नु, तपाईँहरूले दाउपेच प्रयोग गरिराख्नु भएको छ। अब यदि हामी सत्तामा भएको भए हामी ल्याउने कि नल्याउने भनिहाल्थ्यौँ, ल्याउनु पर्ने भए ल्याइहाल्थ्यौँ यदि हामी सत्तामा भएको भए होइन। तर हामी अहिले सत्तामा छैनौँ, त्यो त ल्याउने त्यो जिम्मेवारी त सत्ता पक्षको हो। त्यसो भएर सत्ता पक्षले त्यसलाई ल्याउँछ कि ल्याउँदैन, के भनेर ल्याउँछ, अनि त्यो अनुसार हामीले आफ्नो धारणा बनाउँछौँ, हामीले निर्णय गर्छौँ। अहिले हामी चाहिँ के भन्दा सत्ता पक्षले पहिला ल्याओस्,
किनभने ऊ चाहिँ अगाडि बढ्नुपर्छ, उसले ल्याउनुपर्छ एजेन्डा। हामी जान्ने भएर अगाडि बढ्नु जरुरी छैन। तपाईँहरूले यसमा राजनीति गर्न खोज्दै हुनुहुन्छ? यस, होइन होइन, राजनीति गर्न खोज्या होइन कि, किनकि आसन्न निर्वाचनलाई तपाईँहरूले टार्गेट गरेर एमसीसीको बारेमा हामी टेबल भइसकेपछि धारणा बनाउँछौँ भन्नु त तपाईँहरूले त त्यहाँ त दाउपेच खेलिराख्नु भएको छ। होइन, हाम्रो आफ्नो धारणा त पायो भने त गर्न पाउने भयौँ, हामीले आफ्नो विचार दिन पाउने भयौँ। तर पहिला त आउनु पर्यो नि। कुनै चिज आएकै छैन। बच्चा जन्मिन कहाँ छ पहिले किन नहरण गर्ने, नाम किन राख्ने? तपाईँहरूले त राखिदिइसक्नुभयो त बच्चा, पेटमा बच्चा त राखिदिनु भएको छ नि। होइन, संसदमा त्यो त आउनु पर्यो नि, टेबल हुनु पर्यो नि। पेटको बच्चाको नाम राखिन्छ, नहरण गरिन्छ र? राजनीति गर्न सिक्न त एमालेसँगै सिक्नुपर्छ है। मैले भने नि, बच्चा जन्मियोस् त्यसपछि नहरण गरौँला, नाम राखौँला। ओके, त्यसो भए तपाईँहरूले एमसीसी जस्तो विषयमा गठबन्धन भत्काउने, सभामुख हटाउने शर्त राखेर आफ्ना माग अघि सार्नु भएको छ नि त। होइन, गठबन्धन भत्काउन हामी कोही लागेकै छैनौँ। हामीले कुनै कुरा त यही आइराखेको छ। होइन, गठबन्धन कि त सभामुखलाई हटाऊ कि गठबन्धन भत्काऊ। यो हामी एमसीसीलाई सपोर्ट गर्छौँ। होइन, यो गठबन्धन भत्काउन हामी लागेकै छैनौँ। होइन, अब सभामुखको बारेमा हामीले आफ्ना के एजेन्डा छन् त्यो उठिरहेछ। त एमसीसीको बारेमा जहाँसम्म हो, पहिला सत्ता पक्ष तयार भएर आओस्, टेबल गरोस्, अथवा नगर्ने हो भने पनि अहिले नगर्ने भइयो भनेर भन्नुहोस्। त्यसपछि हामीले के गर्नुपर्ने हामी निर्णय गर्छौँ। तर यो सबै वातावरण बन्दाखेरि संसद अवरुद्धदेखि लिएर एमसीसीको विषयलाई लिएर एमाले अझै पनि धारणा बनाउन नसक्नुको पछाडि तपाईँहरूसँग यही विषयलाई लिएर तपाईँहरू राजनीति गर्न खोज्दै हुनुहुन्छ? धारणा त बनाइहाल्छौँ, पर्यो भने, आवश्यक पर्यो भने बनाइहाल्छौँ, बनेको छैन। बन्छ यतिका विवाद सिर्जना भएको छ, तपाईँहरूले अध्ययन पनि गर्नु भएको छ। यो धारणा पर्सपेक्टिभ यो अनुसार एमाले जान्छ भन्ने त केही त हुनुपर्छ। होइन, हामी अध्ययन गरिरहेछौँ, अध्ययन भइरहेछ। तर चाहिँ निर्णय मात्रै अब अन्तिम निष्कर्षमा निर्णय हामीले गर्ने हो भने पहिला चाहिँ सत्ता पक्षले चाहिँ के लिएर आउँछ त्यो अनुसार निर्णय। भनेपछि यही एमसीसीलाई यही विषयले लिएर तपाईँहरू निर्वाचनमा जाने हो? होइन, विषय त जनताको विषय हुन्छ नि। के एमसीसीको विषय किन चाहियो? हामी जनताका होइन, भोट ल्याउनु पर्यो नि त। भोट ल्याउनलाई जनताका तमाम एजेन्डाहरू छन्, त्यो लिएर जाने हो। त्यसो भए संसद अवरुद्धको, एमसीसीको, सभामुखको यी सबै जति पनि सवालहरू छन्, यसको मध्यमार्गी बाटो मैले पार्टीगत रूपमा तपाईँहरूलाई सोधेको छैन, व्यक्तिगत रूपमा सोधेको छु। यसको मध्यमार्गी निकास के हुन सक्छ? अब त्यसमा के छ भने संसद खुलाउने बारेमा मैले भनिहालेँ। छोटकरीमा भने म डिटेलमा जान चाहन्न। संसद खुलाउने बारेमा छलफल गरेर कसरी खुलाउने त्यसमा सहमति गरेर गर्नुपर्छ। किनकि सधैँभरि हरेक चिजलाई डेडलकमा राख्नुहुन्न। हामी सत्ता पक्ष प्रतिपक्ष भए पनि हामीले व्यवस्था जोगाउनु पर्नेछ, संविधान जोगाउनु पर्नेछ र चाहिँ मुलुकलाई सहज रूपमा अगाडि बढाउने कुरामा स्वाभाविक रूपमा हाम्रो पार्टी जिम्मेवार पार्टी हो, त्यसमा भूमिका खेल्नुपर्छ। र प्रतिपक्षसित कैयौँ सवालमा मिलेर पनि काम गर्नुपर्ने स्थिति हुन्छ, कतिपय सवालमा विरोध हुन्छ। त्यसको बावजुद पनि सत्ता पक्ष र प्रतिपक्ष विभिन्न सवालमा सहमति गरेर अगाडि बढ्नुपर्ने स्थिति आइ नै रहन्छ लोकतन्त्रमा। यो कुरालाई हामी एक्का राखेका छौँ। त्यसो भएर चाहिँ संसद कसरी खुलाउने, के गर्ने भन्ने बारेमा सहमतिमा गर्नुपर्छ। एमसीसीको बारेमा पहिला सत्ता पक्षले के गर्ने हो लिएर आओस्, होइन, उसले चाहिँ एजेन्डा लिएर आओस्, एजेन्डा संसदमा पेश गरोस्, अथवा उसले के गर्नुपर्ने हो उसको धारणा सत्ता पक्षको धारणा ल्याओस्। त्यसपछि हामी स्वाभाविक रूपमा आफ्नो धारणा क्लियर गर्छौँ। यो हामीले बारम्बार भनि नै रहेछौँ। यी तमाम कुरा हो। धेरै धेरै धन्यवाद छ। धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली। हवस् त, आजको लागि ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।